रातो माल भाई राफ्टिंग के लिए तैयार गाइज है हामी चाहिँ राफ्टिङ गर्दैछौँ सिटी खोलामा पोखरादेखि हामी चाहिँ See on the camera, please. Smile your face. Bye bye. रेडी अवस्थामा छौँ हजुर तपाईहरुले चाहिँ मेरो युट्युब च्यानल लाइक सब्स्क्राइब गरिदिएर चाहिँ तपाईहरुले चाहिँ मलाई भाइरल गर्न सक्नुहुन्छ है त हस् दाइ धन्यवाद कोरोना भन्दा डेन्जर बनाइन्छ दाइ म है ल हां हाई करो इधर हाई करो बहुत बढिया यस्तो भयो 3 2 1 लेट्स गो ल जानुस् यी माउन्टेनबाटै झरेर यता यता आउनु ल यता मजा आउँछ